ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि सांगे जुदान सोगे जोनान लाई जंजु बर्दो दाने क्यासो दागे जिनसो गेबे सोनांगे रोलाय भिंजरे सांगे रोब्राश सांगे जुदान सोगे जोनान लाई जंजु बर्दो दाने क्यासो दागे जुजे गेबे सोनांगे रोलाय भिंजरे सांगे रोब्राश सांगे जुदान सोगे जोनान लाई जंजु बर्दो दाने क्यासो जे दागे जुजे गेबे 노라인 벤지 상긴 좀브라죠 심제 담제 대와트 대비 교장 덴브란 교지 심제 담제 동얼단 동얼게 교장 자우라 심제 담제 동얼은 네베 대와 담바나 메데브란 교지 심제 담제 초등 이동 저비 당님 전보라 유련도 네브란 교로 인지 상계 담제 뒤비고 도지 짐베 오고니 군조 숨게 싸워 라마 남란 전제 आज 2079 आषाढ़ 32 गते 16 जुलाई 2022 देश विदेशमा रहेका सम्पूर्ण बौद्ध मार्गीहरूमा म जम्मेन्टुको तर्फबाट सबैलाई नमस्कार दृष्टिले आजको विषय 7 प्रकारका छन् मूल विषय चाहिँ आज 4 प्रकारका फलरूपी बुद्ध काया तथा गुणहरू त्यसपछि यो काया भन्ने जुन एउटा 4 प्रकारका फलरूपी बुद्ध काया भन्नाले स्वभाव काया अनि ज्ञान धर्म काया सम्भोग काया र निर्माण काया यी 4हरू हुन् र यी 4 प्रकारका जुन एउटा कायाहरूका अनि गुणको बारेमा पनि आज आउनेछ र त्यस्तो प्रकारको काया भन्ने शब्दको अभिप्राय चाहिँ कस्तो हुनुपर्छ त भन्ने काया भन्नाले चाहिँ शरीर मात्रले नबुझेर अनि चित्तलाई पनि बुझ्ने हुन्छन् र त्यो मात्र होइन कि चित्तको अनि स्वभाव शून्यतालाई पनि बुझ्ने गर्छन् त्यस कारणले चाहिँ काया भनेर शरीर मात्रले बुझ्नुपर्ने हुँदैन यहाँ त्यसपछि प्रत्येक कायाहरूका अनि लक्षण भनौँ परिभाषा भनौँ र त्यसको विभाजन के छ त भन्ने बारेमा पनि आज आउँछन् त्यसपछि सम्भोग कायाद्वारा निर्मित निर्माण काया भन्ने त्यसमा पनि तपाईँको विभिन्न प्रकारका विभाजनहरू हुन्छन् र त्यस्तो प्रकारको 3 प्रकारका विभाजनहरू मध्येमा उत्तम निर्माण कायाद्वारा अनि 12 प्रकारका लीलाहरूको विषयमा पनि आज विषय रहेको छ त्यसपछि 4 प्रकारका काया चाहिँ 3 प्रकारका कायामा चाहिँ विभाजन गर्ने तरिका र त्यस्तो प्रकारको 3 प्रकारका काया पनि 2 प्रकारका कायामा चाहिँ विभाजन गर्ने तरिका यो पनि आज आउनेछ त्यसपछि अनि बुद्धको गुणमा तपाईँको काया गुण वाका गुण चित्त गुण यो 3 मध्येमा अनि आज चाहिँ बुद्धको काया गुण र वाका गुणको विषयमा पनि चर्चा गर्न गइरहेको छु त्यसपछि बुद्धको वाका गुणमा 60 प्रकारका बुद्धको मधुर स्वर भन्ने हुन्छन् सम्बट भाषामा सोयाङ यानला ठुक्जु भन्छ हो 60 प्रकारका बुद्धका विशेष तपाईँको चाहिँ मधुर स्वरको त्यसको एउटा के भन्छ विभाजनहरू पनि म चाहिँ यहाँहरूलाई प्रष्ट रूपमा चाहिँ बुझाउन गइरहेको छु नेपाली र सम्पूर्ण भाषा दुवैमा अब अस्ति के गएको थियो भने तपाईँको यानमा तपाईँको चाहिँ श्रावक यान प्रत्येक बुद्ध यान र महायान भन्ने चाहिँ 3 प्रकारको चाहिँ गएको थियो र 3 प्रकारका
यानीहरूले साधकहरूले चाहिँ अनि कस्तो कस्तो प्रकारले चाहिँ अभ्यास गर्छ भन्ने बारेमा पनि गएको थियो। र महायानमा तपाईँको चाहिँ अनि पारमिता यान र अनि वज्रयान दुई प्रकारका शब्दहरू पनि गइसक्यो। त्यसपछि अनि त्यस्तो प्रकारको पारमिता यान र वज्रयानको अभ्यास गर्नाले अन्तिम तपाईँको परिणाम चाहिँ के पाउँछ त भन्ने विषयमा चाहिँ आज चाहिँ आउँछ यहाँ हुन 4 प्रकारका फलरूपी बुद्ध काय तथा उहाँका गुणहरू है त हो। अन्तखेरि अब यहाँ सबभन्दा पहिला 4 प्रकारका फलरूपी बुद्ध काय तथा गुणहरू डेवु साङ्गेकी कुशेतङ यो हुन्छ कोर सम्पूर्ण भाषामा होइन 4 बडिज अथवा काया एन्ड क्वालिटिज अफ द बुद्ध भनेर भन्छन्। पहिले नै बताइसकेको छ कि सूत्र एवं तन्त्रको मार्गद्वारा बुद्धत्व फल प्राप्त हुन्छ भनेर चाहिँ पहिले पनि गइसकेको छ। त्यसरी फलरूपी बुद्ध कायको यहाँ संक्षेपमा वर्णन गर्न गइरहेको छु। जुन प्रकारले प्राकृतिक काया चित्त एवं त्यसको शून्यता आदि अनेक प्रकारको हुन्छ अरे भन्नाले अहिले यहाँ जुन एउटा अघि भने नि यहाँ महायानको जुन एउटा पारिभाषा शब्दमा काया भन्ने त्यो शब्द चाहिँ शरीर मात्र होइन कि चित्तमा पनि कहिले लाग्ने गर्छन् शब्द चाहिँ। ती मात्र होइन कि चित्तको शून्यताले पनि तपाईँको चाहिँ काया भन्ने चाहिँ शब्द चाहिँ तपाईँ प्रयोग गरिन्छन्। त्यस कारण चाहिँ यहाँ प्राकृतिक काया एउटा भयो, चित्त एवं त्यसको शून्यता आदि अनेक प्रकारको हुन्छ के त काया होइन। काया भन्ने शब्दमा चाहिँ हो त्यस्तो प्रकारको अनेक प्रकारका चाहिँ प्रयोग गरिन्छ भनेर भन्नुभएको। त्यसै प्रकारले फल अवस्थामा पनि काया चित्त र त्यसको शून्यता आदि अनेक प्रकारका हुन्छन्। जब तपाईँको साधकले पारमिता यानी अथवा वज्रयानीहरूले अभ्यास गर्दै जाँदाखेरि चाहिँ जसरी हेतुमा तपाईँको चाहिँ 3 प्रकारका जुन एउटा नाम थियो भने त्यस्तै प्रकारले फल अभ्यास गर्दा फल अवस्थामा पनि तपाईँको चाहिँ अनि काया चित्त र त्यसको शून्यता आदि अनेक प्रकारका हुन्छन् है त। अब यहाँ बुद्ध काया भन्ने होइन तपाईँको बुद्ध काया साङ्गेकी को भन्छ तपाईँको होइन। बुद्ध कायामा काया शब्दको अभिप्राय चाहिँ केवल शरीरबाट हुँदैन रे त्यो मात्र होइन कि अपितु चित्त एवं शून्यताको निम्ति पनि काया शब्दको व्यवहार हुन्छ अरे। मतलब यो चाहिँ हामीले बुझ्नुपर्छ त। यहाँ अहिले बुद्ध काया भन्ने जुन एउटा त्यो कायाको शब्द चाहिँ अनि बुद्धको शरीर मात्र होइन कि अनि चित्त र चित्तको शून्यताको लागि पनि तपाईँको चाहिँ लागिन्छ भनेर चाहिँ यहाँ चाहिँ बुझाएको है त। यो चाहिँ बुझ्नुपर्छ हो। अपितु चित्त एवं शून्यताको निम्ति पनि काया शब्दको व्यवहार हुन्छ। अब यहाँ आर्य मैत्रेयनाथ कृत अभिसमय अलङ्कारमा स्वाभाविक ससम्भोगो निर्याणिको परस्तथा धर्मकाय सकारित्रश्च चतुर्थ समुदीरित। मतलब अहिले यहाँ 4 प्रकारका फल रूपी बुद्ध काया भनेको चाहिँ कुन शास्त्रले देखाएको छ भन्दाखेरि चाहिँ ओ अभिसमय अलङ्कारमा चाहिँ भन्नुभएको छ भनेको त। अर्थात् स्वभाव काया एउटा, सम्भोग काया 2टा, त्यसै गरी परिनिर्माण काया 3टा, त्यसपछि धर्म काया सहित 4 प्रकारको सुवर्ण गरिएका छन् भनेर त्यसरी भन्छन्। सम्पूर्ण भाषामा फापा छ्याम्बेजे बिङोन्दो गेल्दे ngोवो निदोङ जोचेताङ थेसी सेम्पा ट्रुबा नि छुकु जेपा थाङचेपा नम्बा शिरन्दे याङदाजु भन्नुभएको छ है त। इङ्ग्लिसमा द नेचर कम्प्लिट इन्जोयमेन्ट एन्ड लाइकवाइज इमिनेसन एन्ड ट्रुथ as well as activities are expressed as the 4 aspects of Buddha bodies। अब बुद्ध काया तपाईँको 4 प्रकारका हुन्छन् भन्नु भइसक्यो। अब जस्तै स्वभाव काया, ज्ञान धर्म काया, सम्भोग काया तथा निर्माण काया, यी 4 कायाहरूको बारेमा क्रमशः वर्णन गर्न गएको छ, विस्तारै चाहिँ वर्णन गर्न गएको छ। अब सम्पूर्ण भाषामा के भन्छ त मोवोनीको स्वभाव काया, यशिचुको ज्ञान धर्म काया, लुङको सम्भोग काया, टुलको निर्माण काया न। इङ्ग्लिसमा नेचर बडी, विजडम ट्रुथ बडी, इन्जोयमेन्ट बडी, इमिनेसन बडी भनेर भन्छन्। अब यहाँ स्वभाव काया भनेको चाहिँ स्वभाव काया
दुई प्रकारका हुन्छन्। जस्तै आगन्तुक विशुद्ध धर्मकाया र स्वभाव विशुद्ध धर्मकाया भनेर होइन। अब यहाँ सम्बट भाषामा लोपुर नाम्दागी छोकु, त्यसपछि रङसित नाम्दागी छोकु भनेर भन्छन्। भन्दाखेरि अब यहाँ आगन्तुक विशुद्ध धर्मकाया किन भनियो भन्दाखेरि चाहिँ तपाईँको साधारण रूपमा चाहिँ भनियो भने सम्पूर्ण प्राणीको चित्तको जुन एउटा शून्यता छन् त्यो चाहिँ कस्तो भने तपाईँको चाहिँ स्वाभाविक रूपमा चाहिँ पहिलादेखि तपाईँको त्यो चाहिँ विद्यमान भइरहेको छ होइन। हुँदाखेरि यहाँ चाहिँ अहिले कस्तो भने आगन्तुक विशुद्ध धर्मकाया र स्वभाव विशुद्ध धर्मकाया भनेर भन्नुभएको छ त। भन्दाखेरि अब यहाँ पहिला मैले भनेको थिएँ कि 10औं भूमिका अन्तिम अवस्थामा चरम भाविक अनन्तर्य मार्ग उत्पन्न हुन्छन्। अस्ति गइसक्यो है, अस्ति गइसक्यो, जसलाई वज्र उपम समाधि भन्छन्, दुर्जित इङ्ग्लिसमा भन्छन्, अन्तिम नम्बरको चाहिँ भनिन्छन्। त्यस समाधिद्वारा ज्ञेय आवरणको सर्वथा प्राण हुन्छ अरे। मतलब जब तपाईँको 10औं भूमिको अन्तिम अवस्थामा होइन, अन्तिम अवस्थाको तपाईँको दुर्जित भन्ने अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यति बेला त्यो साधकले अनि तपाईँको क्लेश आवरण तपाईँको जडैबाट सम्पूर्ण रूपमा चाहिँ त्यागेको हुन्छ है त, त्यागेको हुन्छ हो। त्यस समाधिद्वारा ज्ञेय आवरणको सर्वथा प्राण हुन्छ र त्यस अनन्तर्य मार्गको तत्कालपछि एक विमुक्ति मार्ग उपलब्धि हुन्छ होइन। मगरी नमडोल लम्बा छ तपाईँको होइन हो, विमुक्ति मार्गको उपलब्धि हुन्छ जुन क्लेश आवरण र ज्ञेय आवरण यी दुवै आवरणहरूको क्षीणत्वले विशिष्ट हुन्छ अरे होइन। र अर्थात् जुन दुवै आवरणहरूका क्षयलाई धारण गर्छ कसले, अनि तपाईँको विमुक्ति मार्गले है त। उपर्युक्त दुवै आवरणहरू आगन्तुक मल हुन् रे यहाँ है हो। दुवै आगन्तुक मतलब अहिले हामीमा तपाईँको क्लेश आवरण र ज्ञेय आवरण सबैमा अहिले भइरहेको छ तपाईँको होइन। त्यस्तो प्रकारको दुई प्रकारका आवरण चाहिँ के हो त, आगन्तुक आवरण हो रे, आगन्तुक मल हो रे होइन। त्यो आगन्तुक मल किन हो त भन्दाखेरि चाहिँ हाम्रो तपाईँको चित्तको स्वभावमा तपाईँको रहेको छैन त्यो होइन। चित्तको प्राकृतिक स्वभाव, चित्तको तपाईँको चाहिँ स्वभावमा त्यो रहेको छैन। त्यो चाहिँ कस्तो भने आकस्मिक तवरले होइन, अचानक तवरले अथवा तपाईँको आगन्तुक तवरले चाहिँ तपाईँको चाहिँ आएको छ त्यो भनेको त। हुँदाखेरि चित्तको स्वभावमा तपाईँको चाहिँ चित्तको स्वभाव नै तपाईँको चाहिँ कस्तो भने मलयुक्त हो भने त कहिले पनि त्यो त्याग्न सक्दैन नि त। त्यस कारणले यो आगन्तुक मल किन भन्यो भन्दाखेरि चाहिँ त्यो चित्तमा अहिले हामीमा भएका क्लेश आवरण र ज्ञेय आवरण चाहिँ एकछिनको लागि अथवा आकस्मिकको लागि होइन, अचानक तपाईँको चाहिँ त्यो भएको मात्रै हो। तर कस्तो भने चित्तको स्वभावमा त्यो रहेको हुँदैन। किनभने यदि तपाईँको त्यो मल चाहिँ ज्ञेय आवरण र क्लेश आवरण तपाईँको चाहिँ चित्तको स्वभावमै छ भने चाहिँ हामीले त्यो कहिले पनि त्याग्न सक्दैन होइन। हामीले अभ्यास गर्नाले क्लेश आवरण ज्ञेय आवरण तपाईँको जडैबाट त्याग्नु सक्ने मूल कारण के त भन्दाखेरि चाहिँ आगन्तुक मल भएको कारण हो त्यो लोब्रुकी ठिमा है। त्यसरी हामीले बुझ्नुपर्छ त हो। उपर्युक्त दुवै आवरणहरू चाहिँ के भयो त, आगन्तुक मल हुँदो रहेछ होइन। अत ती दुवैका प्रहान सम्भव हुन्छ अरे तपाईँको, पोसिबल छ तपाईँको होइन। त्यो चाहिँ हामीले त्याग्नु सम्भव छ किनभने त्यो चाहिँ चित्तको स्वभावमा रहेको छैन। यी दुवै आवरणहरूको विनाश चाहिँ निरोध नै के हो त, आगन्तुक विशुद्ध धर्मकाया बनिन्छ अरे। जब साधकले होइन अनि अभ्यास गर्दै जाँदाखेरि चाहिँ जब अन्तिम अवस्थामा 10औं भूमिको अवस्था पुग्दाखेरि उहाँहरूले तपाईँको त्यति बेला तपाईँको चित्तको स्वभाव काया कस्तो हुन्छ भने आगन्तुक विशुद्ध धर्मकाया भनेर भनिन्छ अरे। पहिले चाहिँ हुँदैन तपाईँको, तर जब तपाईँको बुद्धत्व प्राप्त हुन्छ तब चाहिँ अघि त्यो अनि आगन्तुक विशुद्ध धर्मकायमा चाहिँ परिणत हुन्छ त्यो होइन। लोब्रुकी अनि नम्दाको छर्के अनि छुगु भनेर भन्छ तपाईँको क्या, आगन्तुक विशुद्ध धर्मकाय भनिन्छ अरे। अर्थात् आगन्तुक मलहरूदेखि विशुद्धि हुनु नै के हो त, आगन्तुक विशुद्ध धर्मकाय हुनु रे हो। मतलब जब तपाईँको चित्तको जब तपाईँको चित्तमा भएका अनि ज्ञेय आवरण चाहिँ विजयीबाट तपाईँको जडैबाट चाहिँ तपाईँको छुनुहुन्छ हो, तब चाहिँ
तब त्यो अवस्थाले के हुन्छ भने आगन्तुक विशुद्ध धर्मकाय भनेर भन्छ अरे है त। आओ अर्थात् आगन्तुक मलहरूदेखि विशुद्धि हुनु नै के हो त आगन्तुक विशुद्ध धर्मकाय हुनु रहे। लोबुर तपाईँको नन्दा किशोर केपी यीशुको भनेर भन्छ है त। यहाँ अब यहाँ प्राकृतिक अवस्थामा हामी सबैमा तपाईँको त यो प्राकृतिक अवस्थामा पनि जीवहरूको चित्त हामी प्राणीहरूको चित्त चाहिँ स्वभावतः शून्य हुन्छ अरे होइन। तपाईँको रङसिङ्गीमा टुप्पा होइन रङसिङ्गीमा भन्नु हाम्रो यो जुनै पनि मनुष्य मात्र होइन कि छ जगतका प्राणीहरूका चित्तको स्वभाव के हो त तपाईँको निस्वभाव हो, शून्यता हो होइन त भनेको त। चित्तको त्यस स्वभावतः शून्यतालाई के भन्छ त स्वभाव गोत्र भन्छ अरे। सम्पूर्ण भाषामा रङसिन निरिक भन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है। यहाँ हो चित्तको स्वभाव के भयो त शून्यता। त्यस्तो प्रकारको स्वभावतः शून्यतालाई चाहिँ अनि पारिभाषामा चाहिँ स्वभाव गोत्र भन्छ भन्नाले रङसिन निरिक भन्छन् भने त्यो भनिन्छ अरे। अर्थात् त्यसलाई बुद्ध गोत्र बुद्ध बीज पनि भनिन्छ, साङ्घिक ऋग पनि भन्छन्। हामी सम्पूर्ण प्राणीका चित्तको स्वभाव निस्वभावत हो। हुँदाखेरि त्यस्तो प्रकारको निस्वभावत रूपी स्वभावलाई अनि बुद्ध बीज पनि भनिन्छन्, स्वभाव गोत्र पनि भनिन्छ, अथवा त्यसको अर्को नाम चाहिँ तथागत गर्भ पनि भनिन्छ होइन। थेसिङ सिक्बे निङ्बु भनेर पनि भनिन्छ है त। हो त्यसैको अर्को नाम चाहिँ तथागत गर्भ थेसिङ सिक्बे निङ्बु भनी अनेक शास्त्रहरूमा उपलब्ध छन्। एउटै तपाईँको कस्तो भने के भन्छ स्वभाव रूपी एउटा वस्तुलाई चाहिँ विभिन्न प्रकारका नामहरू दिएका छन् यहाँ है त। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो बुद्ध गोत्र समस्त जीवहरूका चित्तमा विद्यमान हुन्छ। हामी सबैको चित्तमा चाहिँ बुद्ध गोत्र विद्यमान छ त्यो भनेको त। किनभने हामी सबैको प्रत्येक प्राणीको चित्तको स्वभाव के भयो त निस्वभावता हो, शून्यता हो भन्दा पनि यहाँ भन्नु खोजेको। यसै कारणले सबै जीव बुद्धत्व प्राप्तिका निम्ति समान रूपले योग्य हुन्छन् रे होइन। सबै एक नासले योग्य हुन्छ त्यो हुनसक्छ होइन यदि अभ्यास गरेमा। चित्त निस्वभावतक आश्रय चित्त जब अभ्यासद्वारा आफ्नो विकासको अन्तिम अवस्थामा सबै प्रकारका आगन्तुक मलहरूबाट विमुक्त भइरहन्छन् तब त्यसको निस्वभावता शून्यता के हो त स्वभाव विशुद्ध धर्मकाय भनिन्छ अरे। हो जब तपाईँको चित्तको त्यो आगन्तुक मल सबै हटिन्छन् तब त्यो अवस्थामा चाहिँ स्वभाव विशुद्ध धर्मकाय भनेर भन्छ अरे। रङसिन नम्दाकी छुकु भनेर भन्छ त्यो है त। हो अन्तिम अवस्थामा सबै प्रकारका आगन्तुक मलहरूबाट विमुक्त भइरहन्छन् तब त्यसको निस्वभावता के हो त शून्यता चाहिँ स्वभाव विशुद्ध धर्मकाय भनिन्छ। यो स्वभाव विशुद्ध धर्मकाय जीवहरूको प्राकृत अवस्थामा चाहिँ हुँदैन हो। यो चाहिँ त्यति बेला तपाईँको न स्वभाव धर्मकाय त्यति बेला चाहिँ हाम्रो प्राणीमा तपाईँको त्यो नाम चाहिँ प्राप्त भएको हुँदैन है त। हो यो स्वभाव विशुद्ध धर्मकाय जीवहरूको प्राकृत अवस्थामा हुँदैन तैपनि अपितु यो बुद्धत्व प्राप्तिको अवस्थामा नै प्रादुर्भूत हुने हुन्छ अरे है त। हो जब बुद्धको अवस्थामा पुग्छ तब चाहिँ त्यस्तो प्रकारको शून्यताले के भन्छ भने स्वभाव विशुद्ध धर्मकाय भनेर चाहिँ नाम चाहिँ प्राप्त हुन्छ है। त्यो भनेको यहाँ फेरि पनि यो अनित्य पनि हुँदैन, यो अनित्य चाहिँ होइन है त। फेरि हो स्वभाव विशुद्ध धर्मकाय के त अनित्य होइन है। यो हेतु प्रत्ययहरूबाट उत्पन्न पनि हुँदैन। यो चाहिँ कस्तो भने अनि हेतु र प्रत्ययबाट उत्पन्न भएको पनि होइन फेरि है। र अथ असंस्कृत हुन्छ अरे भन्दाखेरि मिताक्पा या मारे भन्छ होइन। मिताक्पा पनि होइन, यो त केनले पनि जुवा होइन र तपाईँको द्विमा छेप के भन्छ तपाईँको अनि द्विमा छेप हो भन्छ तपाईँको असंस्कृत पनि हुँदैन। भन्दाखेरि यो चाहिँ कस्तो भने विशुद्ध धर्मकाय चाहिँ कस्तो हो तपाईँको अनित्य पनि होइनन् र हेतु र प्रत्ययबाट उत्पन्न भएको पनि होइन र तपाईँको असंस्कृत हुन्छ अरे भन्दाखेरि संस्कार धर्म होइन त्यो है त। त्यो चाहिँ बुझ्नुपर्छ तीन प्रकारका विशेषताहरू। यसको स्वरूपमा कहिले पनि परिवर्तन हुँदैन अरे भन्दाखेरि स्वभाव विशुद्ध धर्मकायको स्वरूपमा कहिले परिवर्तन हुँदैन त्यहाँ। अत नित्य एवं अविकार्य हुन्छन् रे है त। यो भयो। त्यसपछि आयो दोस्रो काया ज्ञान धर्मकाय। पूर्वोक्त अघि भनिएका स्वभाव धर्मकायको आश्रय निर्मल चित्त नै के हो त ज्ञान धर्मकाय भनिन्छ अरे
है त। हो स्वभाव धर्म कायाको आश्रय तपाईँको निर्मल चित्त नै के हो त ज्ञान धर्म काया हो भनिन्छ। अर्थात् प्राकृत अवस्थामा बुद्ध गोत्रको आश्रयभूत समल भनेको मैलिएको चित्त नि होइन। प्राकृत अवस्थामा बुद्ध गोत्रको आश्रयभूत समल मैलिएको चित्त नै विकासको अन्तिम अवस्थामा जब निर्मल भएर जान्छ र स्वभाव धर्म कायाको धारण गर्न थाल्छ तब त्यही ज्ञान धर्म काया भन्न थाल्दछ अरे। सबभन्दा पहिला चाहिँ अभ्यास गरिरहँदाखेरि चाहिँ चित्त तपाईँको कस्तो भने त्यहाँ के न के दोषहरू रहित दोष तपाईँको के भन्छ दोषयुक्त भएको थियो। कस्तो भने ज्ञा जडबाट काटेको थिएनन्। जब त्यो साधकले अभ्यास गर्दै जाँदाखेरि चाहिँ जब अन्तिम अवस्थामा चित्त तपाईँको चाहिँ सम्पूर्ण दोषबाट चाहिँ तपाईँको विमुक्त हुन्छन्, तपाईँको निर्मल हुन्छ, तब त्यस्तो प्रकारको अनि के भन्छ त्यही के हो त तपाईँको ज्ञान धर्म स्वभाव धर्म धारण गर्न थाल्छ र तब त्यही ज्ञान धर्म काया भन्न थाल्दछ अरे। हो जब तपाईँको चित्तबाट ज्ञेय आवरणको जडी तपाईँको छिन्न हुन्छन् तब त्यहाँबाट तपाईँको त्यसलाई चाहिँ ज्ञान धर्म काया भनेर भनिन्छ अरे है त। यहाँ हो मैलिएको चित्त नै विकासको अन्तिम अवस्थामा जब निर्मल भएर जान्छन् र स्वभाव धर्म धारण गर्दछ तब त्यही ज्ञान धर्म काया भन्न थाल्दछ अरे। सबै यथावत परामार्थ चितावा भन्छ है त र यावत भनेको सामर्थ्यिक छिनेपा भन्छ। अरे ज्ञेय विषय यस चित्तको आलम्बन हुन्छ अरे। हो त्यस्तो प्रकारको जब अनि अन्तिम अवस्थामा अनि बुद्धता प्राप्त हुँदाखेरि चाहिँ उहाँहरूको चित्तको विषय के हो त अनि तपाईँको यथावत र यावत दुवै हुन्छ होइन। दुवै तपाईँको उहाँहरूको विषय हुन्छ है त। हो आलम्बन हुन्छन्। यो चित्तले सबै धर्महरूलाई प्रत्यक्षता देख्दछ अरे। कुन चित्तले त अन्तिम अवस्थाको होइन बुद्धको चित्तले भनेको त। हो बुद्धको चित्तले चाहिँ तपाईँको यो यथावत र यावत तपाईँको चाहिँ एकै समयमा एकसाथ तपाईँको चाहिँ प्रत्यक्षता देख्नुहुन्छ उहाँ देख्न सक्नुहुन्छ है त। यसैलाई नै के हो त सर्वज्ञ ज्ञान भनिन्छ अरे। नम्बथम चाहिँ खेम्बा भनेर भन्छ है त। यहाँ हो यसैलाई सर्वज्ञान भनिन्छ अरे। यद्यपि यो स्वभावतः अभिन्न हुन्छन् त्यही पनि व्यावृत्तिको दृष्टिले भनेको दोप्यको नै छेना भन्छ तपाईँको है। हुँदाखेरि व्यावृत्तिको दृष्टिले चाहिँ यसको अनेक भेदहरू हुन्छन् रे है त भनेको। हुनु तपाईँको कस्तो भने चार प्रकार कायाहरू चाहिँ तपाईँको वास्तवमा तपाईँको चाहिँ अभिन्न हो तर कस्तो भने व्यावृत्तिको दृष्टिले चाहिँ अनि भेद गर्दाखेरि त्यहाँ चाहिँ अनेक भेदहरू हुन्छन् है त। जस्तै 37 बोधिपाक्षिक वर्ग आदि र 21 अनासर्व ज्ञान वर्गहरूमा यसलाई विभक्त गर्न सकिन्छ अरे। को त अहिलेको त्यो होइन ज्ञान धर्म काया भन्ने तपाईँको र के भन्छ उहाँ स्वभाव काया भन्नेहरू चाहिँ तपाईँको चाहिँ 37 बोधिपाक्षिक वर्ग आदि र 21 अनासर्व ज्ञान वर्गहरूमा यसलाई विभक्त गर्न सकिन्छ। यी सबैका प्रतिपादन अगाडि बुद्धका चित्तका गुणहरूको वर्णन चाहिँ प्रसङ्गमा गरिनेछ। सम्पूर्ण भाषामा छाङ्जो सुदुन भन्छ है तपाईँको है त। 37 बोधिपाक्षिक धर्मलाई छाङ्जो सुदुन भनेर भन्छन्। त्यसपछि 21 अनासर्व ज्ञान भन्यो वर्ग भनेको चाहिँ साग्मे हिसिकी त्यसरी निर्चिक भनेर भनेको है त। यहाँ माथि उल्लेखित स्वभाव काया एवं ज्ञान धर्म काया यी दुवै सामान्य जीवहरूको प्रत्यक्ष विषय नै हुँदैन अरे भन्दाखेरि स्वभाव काया र ज्ञान धर्म काया चाहिँ हामी जस्ता सामान्य जीवहरूको चाहिँ प्रत्यक्ष विषय चाहिँ होइन त्यो होइन। हामीले चाहिँ त्यो प्रत्यक्ष बोध गर्न सक्दैन है त। अपितु बुद्धहरूको मात्र प्रत्यक्ष गोचर हुन्छ अरे भनेर चाहिँ बुद्धहरू एक आपसमा तपाईँको चाहिँ अनि उहाँहरूको स्वभाव काया र ज्ञान धर्म काया चाहिँ उहाँहरूको चाहिँ प्रत्यक्ष विषय हुन्छ तर हामी जस्ता चाहिँ सामान्य प्राणीको प्रत्यक्ष विषय हुँदैन त्यो भनेको त। गरी उनसुमको चुइल भन्छ है त। सम्पूर्ण भाषामा चाहिँ प्रत्यक्ष गोचरलाई चाहिँ उनसुमको चुइल भन्छ गरी हो त्यो चाहिँ। अब आयो सम्भोग काया तेस्रो काया। पहिले नै भनिएको छ कि बोधसत्वका 10 भूमिहरू हुन्छन् अस्ति गइसक्यो है। तिनीहरूमध्ये 8औं भूमिदेखि लिएर एक विशेष
लिएर एक विशेष प्रकारको भावना गरिन्छ हैन। 8औं भूमि, 9औं भूमि, 10औं भूमि है त भूमि हो, जसलाई क्षेत्र परिस्थिति प्रयोग भन्छन्। सम्बट भाषामा सिङथाक जुर्वा भन्छ। हो, जब बोधिसत्वहरू 8औं भूमिमा पुग्नुहुन्छ, 8औं भूमिदेखि चाहिँ एउटा विशेष प्रकारको भावना हुन्छ, त्यसलाई चाहिँ क्षेत्र परिस्थिति प्रयोग भन्छ है। उहाँहरूले यसद्वारा भविष्यमा हुनेवाला बुद्धका शरीर एवं स्थानको सिद्धि भइन्छ अरे। हो, 8औं भूमिदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पछि उहाँहरूले प्राप्त हुने तपाईँको बुद्धको शरीर एवं अनि बुद्धको स्थान पनि तपाईँको सिद्ध भन्छ अरे। हो, ती प्राप्त हुने कारणहरू कहाँदेखि सुरु हुन्छ त? 8औं भूमि, 9औं भूमि र 10औं भूमिदेखि सुरु हुन्छ र 8औं, 9औं र 10औं भूमिलाई विशुद्ध भूमि भनिन्छन्, थाकपिसा भनिन्छ अरे होइन। अस्ति तपाईँको कुन उसमा थियो नि, मैले तपाईँहरूले भनिसकेको छु, यो के भन्छ, काम धातु, रूप धातु, अरूप धातु, लोक तपाईँको 3 लोक हुन्छ होइन। काम लोक, रूप लोक र अरूप लोक हुन्छन्। रूप लोकमा तपाईँको के थियो भने सुखम निरिचुदुन भन्ने अस्ति गइसक्यो। रूप लोकमा तपाईँको चाहिँ 17 प्रकारका स्थानहरू थियो होइन। ती 17 स्थानहरू मध्येमा चाहिँ मैले तपाईँले के भनेको छु भने अन्तिमको जुन 5 प्रकार स्थानलाई चाहिँ तपाईँ के भन्छ भन्दाखेरि शुद्ध आवास भन्छन्, थाकपिसा भनेर भन्छन्। हुँदाखेरि यहाँ तपाईँको ठिक त्यो आएको छ कि हुँदाखेरि विशुद्ध भूमि थाकपिसा भनिन्छ। त्यो चाहिँ कस्तो भने रूपलोकभित्र पर्छ, किनकि यी भूमिहरूमा स्वभाव ग्राहक दृष्टि उद्भूत हुँदैन अरे होइन, हुँदैनन् र यी भूमिहरूमा हुनेवाला उपाय प्रधान पारमिताहरूलाई क्षेत्र परिस्थिति प्रयोग भनिन्छ अरे। हो, त्यस्तो प्रकारको यी 3 प्रकारका 8औं भूमि, 9औं भूमि, 10औं भूमिमा प्रयोग गरिने जुन एउटा अभ्यास छन् त्यसलाई चाहिँ पारमिताहरूलाई चाहिँ क्षेत्र परिस्थिति प्रयोग भनेर भनिन्छन् होइन, भनिन्छ। यस प्रयोग चाहिँ कस्तो भने सम्भोग काया एवं अनि स्थानको उपादान हेतु भन्छ अरे। मगर यस्तो प्रकारको भावना गरिने प्रयोग चाहिँ तपाईँको पछि उहाँहरूले प्राप्त गरिने सम्भोग काया र सम्भोग कायाको स्थान चाहिँ सिद्ध हुने उपादान हेतु भनिन्छ है त। उपादान हेतु अस्ति भनिसक्यो, हेतुमा तपाईँको उपादान हेतु र सहज हेतु दुईवटा हुन्छन् होइन। निर्देनिकी ग्यु थेन्चिसेकी 2टा हुन्छ, यहाँ चाहिँ उपादान हेतु हुन्छ। यसद्वारा सम्भोग काया एवं स्थानलाई सिद्ध गर्नेवाला कुशल मूलहरूको परिपाक गरिन्छ अरे, कुशल कर्महरूको। यो क्षेत्र परिस्थिति प्रयोग 2 प्रकारका हुन्छन्, भाजन परिस्थिति प्रयोग एवं सत्व परिस्थिति प्रयोग 2टा हुन्छ अरे है त। भाजन परिस्थिति प्रयोगद्वारा सम्भोग कायाको भाजन लोक स्थान आदिको सिद्धि गरिन्छ होइन भने सत्व परिस्थिति प्रयोगद्वारा चाहिँ सम्भोग कायाको मण्डलमा होइन। यहाँ ध्यान दिनुहोस् है, निलो अक्षर चाहिँ मैले किन लेखेको भन्दाखेरि चाहिँ नेपाली भाषामा अलिकति त्यहाँ त्यो नभएको मैले बनाएको है त। सत्व परिस्थिति प्रयोगद्वारा चाहिँ सम्भोग कायाको मण्डलमा हुनेवाला अनाश्रव सत्वहरूको उपस्थिति सिद्ध गरिन्छ अरे। भर्खरै 2 प्रकारको भाजन लोक परिस्थिति 2 प्रकार जुन थियो नि यहाँ टो 2 प्रकारको अनि के भन्छ कारणद्वारा चाहिँ अनि यो के भन्छ सम्भोग काया स्वयं र सम्भोग कायाको स्थान चाहिँ तपाईँको अनि प्राप्त गरिने चाहिँ हेतु भनिन्छ है त। जसलाई अकनिष्ठ घनभ्यू भनिन्छ अरे। अस्ति गइसक्यो होमिन तुक्पोको सिङ्खम भनिन्छ है त्यहाँ, जसलाई चाहिँ अकनिष्ठ घनभ्यू भनिन्छ अरे। पुद्गल जब बुद्ध भन्दछ तब सर्वप्रथम यस अकनिष्ठ घनभ्यू क्षेत्रमा चाहिँ अनि हाइएस्ट प्योर ल्यान्ड नै तपाईँको चाहिँ बुद्ध भन्दछ अरे। हो भन्दाखेरि यो क्षेत्रमा है त जब साधक महायान साधकहरू चाहिँ जब अन्तिम अवस्थामा चाहिँ उहाँ जब बुद्ध भन्नु हुँदाखेरि चाहिँ कुन ठाउँमा हुन्छ भन्दाखेरि चाहिँ सम्भोग कायाको रूपमा हुन्छ है त। प्रथम अवस्थामा चाहिँ सम्भोग काया चाहिँ कुन स्थानमा हुन्छ भन्दाखेरि अकनिष्ठ घनभ्यू भन्ने ठाउँमा, अकनिष्ठ घनभ्यू क्षेत्रमा चाहिँ बुद्ध भन्दछ अरे। सबभन्दा पहिला है त, सबभन्दा पहिला चाहिँ हो पहिलो उहाँ चरणमा चाहिँ यो बुद्ध चाहिँ 5 विनियत धर्महरूयुक्त हुन्छ अरे।
जब तपाईँको अनि बुध प्राप्त हुँदाखेरि चाहिँ सम्भोग कायमा जन्मन साथ के हुन्छ त 5 प्रकारका विनित धर्मले युक्त हुन्छ अरे। त्यो के हो भन्दाखेरि यसैलाई नै सम्भोग काया भनिन्छ अरे। हाम्रो सम्बोट भाषामा चाहिँ नेप गादन देम्बे जुकु थर्तु भन्छ है उनको सम्भोग काया। सम्भोग काया स्थान विनियत एउटा भयो है त। स्थान विनियत काया तपाईँको परिवार धर्म तथा काल यी सबै निश्चित हुन्छ अरे। हो सम्भोग कायामा चाहिँ स्थान निश्चित हुन्छ, काया निश्चित हुन्छन्, परिवार निश्चित हुन्छ, धर्म निश्चित हुन्छ र काल निश्चित हुन्छ। जब सम्भोग कायम है त सम्भोग काय क्षेत्रमा चाहिँ अग्निष्ठ गर्ने भ्यूमा चाहिँ त्यो भनेको यो। अत यिनीहरूलाई 5 विनियत भनिन्छ अरे। सम्भोग काय सर्वत अकनिष्ठ घनभ्यू क्षेत्रमा नै निवास गर्दछ अरे। सम्भोग काय उहाँ बुद्ध चाहिँ अकनिष्ठ घनभ्यू क्षेत्र बाहेक अन्यमा चाहिँ उहाँ निवास हुनुहुँदैन। तपाईँको त्यो भयो, त्यो बुझ्नुपर्छ यहाँ। यसै कारण उहाँको स्थान चाहिँ विनियत हुन्छ अरे, निश्चित हुन्छ है त। र उहाँको काया शरीर चाहिँ 32 महापुरुष लक्षण एवं 80 अनुव्यञ्जनहरूले सर्वदा युक्त हुन्छन् रे है, युक्त हुन्छन्। छेनसाङपो सुम्जु सोङ्गिता पेची गिजु भन्छ। यसैले उनको काया पनि विनियत भनिन्छ अरे, निश्चित हुन्छ। र उहाँको परिवारमा होइन केवल बोधिसत्व आर्य नै विद्यमान हुन्छ अरे। सम्भोग कायाको उहाँको शिष्यहरूमा भन्नु खोजेको उहाँको शिष्यहरूमा चाहिँ बोधिसत्व बाहेक न श्रावक ज्ञानी हुन्छ न प्रत्येक बुद्ध हुने हुन्छ होइन। सम्भोग कायाको शिष्यहरूमा चाहिँ बोधिसत्व बाहेक अरू कुनै पनि हुँदैन त्यहाँ, यो बुझ्नुपर्छ यहाँ। उहाँको परिवारमा केवल बोधिसत्व आर्य नै विद्यमान हुन्छ। त्यो पनि कस्तो भने आर्यहरू होइन, आर्य बोधिसत्वहरू विद्यमान हुन्छ है त्यहाँ। अस्ति पनि मैले एकचोटि भनिसकेको त्यहाँ के भन्छ रूप लोकको अनि अन्तिम जुन एउटा 17औं भूमि चाहिँ के थियो भने अकनिष्ठ भूमि थियो है। अकनिष्ठ भूमि चाहिँ कस्तो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको कस्तो भने एकदमै के भन्छ त्यसलाई चाहिँ एउटा चाहिँ शुद्ध भूमि भनेर भन्थ्यो है। उहाँको परिवारमा केवल बोधिसत्व आर्य नै विद्यमान हुन्छ र पृथकजन श्रावक एवं प्रत्येक बुद्ध आर्य त्यस सम्भोग कायाको साक्षात्कार गर्नमा समर्थ हुँदैन अरे। भन्दाखेरि अस्ति के थियो भने रूप लोकको 17 प्रकारका स्थानहरूमध्येमा अन्तिम 5 प्रकारका स्थानले चाहिँ शुद्ध भूमि भनेर भनेको थियो। त्यो भूमिमा चाहिँ अनि आर्य तपाईँको मार्ग प्राप्त भएका मात्रै जानु सक्ने। त्यो पनि कस्तो भने अनि बोधिसत्वहरू बाहेक त्यहाँ चाहिँ कस्तो भने तपाईँको चाहिँ अग्निष्ठ गर्ने भूमिमा चाहिँ अनि प्रत्येक बुद्ध र अनि श्रावक चाहिँ जान सक्दैन त्यहाँ है। त्यो भनेको मतलब यहाँ पृथकजन र श्रावक एवं प्रत्येक बुद्ध आर्य चाहिँ त्यस सम्भोग कायाको साहस गर्नमा समर्थ हुँदैन अरे होइन। यदि उहाँहरूले श्रावक यहाँनिर प्रत्येक बुद्धले पनि आर्य मार्ग प्राप्त भए तापनि तर त्यहाँ चाहिँ उहाँहरूले तपाईँको अनि के भन्छ साक्षात्कार गर्नमा समर्थ हुँदैन सम्भोग कायाको। तर त्यसैले गर्दा यिनका परिवार पनि निश्चित नै हुन्छ अरे, बोधिसत्व मात्र हुन्छन्। यो सम्भोग कायले सर्वदा महायान धर्मको नै उपदेश गर्दछ अरे। चाहिँ उहाँ सम्भोग कायले त्यो घनव्यू क्षेत्रमा चाहिँ धर्म देशन गर्नु हुँदाखेरि महायानी धर्म बाहेक अर्को कुनै धर्म देशन गर्नु हुँदैन। त्यो भने त उसले श्रावक यान धर्मको कदापि उपदेश गर्दैन उहाँले है त। यसकारण उहाँको धर्म पनि नियत हुन्छ अरे के त महायान धर्म मात्रै। जबसम्म संसार स्थिर हुन्छ तबसम्म उहाँले आफ्नो कायामा जरा मृत्यु आदि विकारहरू देखाउँदैनन्। यसकारण यिनको काल पनि नियत हुन्छ अरे होइन। सम्भोग कायाहरूको जुन काल पनि तब समय पनि नियत हुन्छ। यसरी यी 5 विनियतहरू युक्त रूप कायालाई नै हामी सम्भोग काया भन्छौँ अरे। भन्दाखेरि 5 प्रकारका तपाईँको विनियतहरू युक्त रूप कायाले के भन्छ त सम्भोग काया भन्छ। के भने सम्भोग काया स्वयं के रूप काया हो होइन। त्यो भने त्यहाँ भन्छौँ सम्भोट भाषामा नेपा गादेन कि जुकु भनेर भन्छ। यो सम्भोग काया परमार्थ सत्यलाई साक्षात्कार गर्नेवाला
महायानिक आर्यहरूको नै गोचर हुन् रे, विषय हुन्छ रे है त। यही काया निर्माण कायाको आधार हुन् रे हो। जब सम्भोग काया प्राप्त भइसकेपछि सम्भोग कायाको द्वारा अनि विभिन्न प्रकारका निर्माण कायाहरू चाहिँ तपाईँको अनि निर्मित गर्नुहुन्छ। त्यस कारण चाहिँ यही काया त निर्माण कायाको आधार हुन् रे, आधार हुन्। मतलब गरी छोकी टुल्की टुल्सी भन्छ यहाँ है त, सम्पूर्ण भाषामा चाहिँ छोकी टुल्की टुल्सी भन्छ हो। यही काया निर्माण कायाको आधार हुन्। अब आयो चौथो निर्माण काया। उपर्युक्त सम्भोग कायालाई आधार बनाएर निर्मित काया चाहिँ के हो त, निर्माण काया भनिन्छ है त। यसलाई साक्षात्कार गर्न चाहिँ पृथक जनहरूले पनि सक्दछ अरे। हामीसित तपाईँको साधारण मनुष्यहरूले पनि निर्माण कायाको चाहिँ हामी दर्शन गर्न सक्छ, त्यो भन्नुको चाहिँ। यो पूर्वोक्त 5 विनियतहरू युक्त हुँदैन रे, हुँदैन। अर्थात् यो 5 विनियतहरूबाट वियुक्त रूप काया हो रे। अघि चाहिँ के थियो भने 5 युक्त थियो भने अहिले चाहिँ 5 विनियतहरूबाट वियुक्त भएको नेपा मिथिम जुकु भन्छ सम्पूर्ण भाषामा है त। अर्थात् यो 5 विनियतहरूबाट चाहिँ वियुक्त त्यो रूप काया हो निर्माण काया चाहिँ। निर्माण काया 3 प्रकारका हुन्छन्, जस्तै उत्तम निर्माण काया, शैल्पिक निर्माण काया तथा नैराणिक निर्माण काया। सम्पूर्ण भाषामा छोकिटुल्को उत्तम काया, जोवोटुल्को शैल्पिक निर्माण काया, केवटुको नैराणिक निर्माण काया भन्छ नि त। अनि इङ्ग्लिसमा सुप्रिम इमेजिनेसन बडी, आर्टिसन इमेजिनेसन बडी एन्ड बर्थ इमेजिनेसन बडी भनेर भन्छौँ। अब उत्तम निर्माण काया भनेको चाहिँ उत्तम निर्माण कायाको सम्भोग कायासँग साक्षात् सम्बन्ध हुन्छ अरे होइन। र 12 चरित्रहरू होइन, यो जम्बुदीप आदि विभिन्न लोकहरूमा 12 चरित्रहरूको जेबचुङ्गी भन्छ प्रदर्शन गर्दछ, उहाँहरूले प्रदर्शन गर्दछ होइन, देखाउनुहुन्छ। यी चरित्रहरूद्वारा ती विनयजनहरूको कल्याण सिद्ध गर्दछ होइन, हामीसित प्राणीहरूको कल्याण सिद्ध गर्दछ। र यो उत्तम निर्माण काया पनि 32 महापुरुष लक्षणहरू एवं 80 अनुयोजनहरूले विभूषित हुन्छ। जसरी तपाईँको सम्भोग कायामा 32 लक्षण र अनि 80 अनुयोजन थियो, त्यस्तै प्रकार निर्माण कायमा पनि त्यो हुन्छ। उत्तम निर्माण कायमा पनि त्यही हुन्छ तपाईँको लक्षण हुन्छ अरे। शाक्यमुनि गौतम बुद्ध यस कायाको उदाहरण हुन् र उहाँको 12 चरित्र के हुन् भन्दाखेरि सर्वप्रथम तुषित क्षेत्रबाट अवतरण हुनु एउटा भयो। त्यसपछि माता महामाया देवी गर्भमा प्रवेश हुनु 2टा भयो र लुम्बिनी उद्यानमा जन्म 3टा। शिल्प विषयमा नैपुण्य एवं कौमार्योचित ललित क्रीडा। त्यसपछि नगरवास तथा परिवारका साथ राज्य ग्रहण। त्यसपछि 6औं चाहिँ नगरको चारै दिशातर्फ जानुभई वृद्ध रोगी आदि 4 पूर्व निमित्तहरूलाई देख्नुभई स्वसम्वेक प्रवर्ज्य भएको होइन, तब 6औं भयो। त्यसपछि नैरञ्जना नदीको तटमा 6 वर्षसम्म लगातार कठिन तपस्या गर्नुभयो लीला। 8औं चाहिँ बोधिवृक्ष मूलमा उपस्थित। त्यसपछि मार्गको सम्पूर्ण सेनाहरूको दमन। अनि 10औं चाहिँ वैशाख पूर्णिमाको दिन सम्यक सम्बोधि प्राप्ति। र 11औं चाहिँ आषाढ मासको चतुर्थी तिथिका दिन 4 आर्य सत्य विषयक धर्मचक्र प्रवर्तन तथा त्यसपछि 12औं कुशीनगरमा महापरिनिर्वाण। यो चाहिँ उहाँहरूले उत्तम निर्माण कायाको अनि चरित्रहरू देखाउनु भएको यहाँ। विनयजनहरूलाई मध्यनजर गर्दै यी विभिन्न 12 चरित्र लीला देखाउनु भएको थियो। यिनीहरूमध्ये कुनै चरित्र बोधसत्वको चरित्रको रूपमा तथा कुनै चरित्र चाहिँ बुद्ध चरित्रको रूपमा देखाउनु भएको थियो। यो चाहिँ कस्तो भने सामान्य होइन, पाली परम्परा र अनि संस्कृत परम्परामा चाहिँ सामान्य रूपमा चाहिँ अब यसरी हो भने वस्तुतः तुषित क्षेत्रबाट च्युतिदेखि लिएर महापरिनिर्वाणसम्म सबै चरित्र चाहिँ बुद्ध चरित्र नै हुन् महायान परम्परामा है त। तर पनि विविध प्रकारका विनयजनहरूलाई मध्यनजर राख्नु हुँदै उपाय कौशल्यका साथ थप्ला खेपा भन्छ होइन, उपाय कौशल्यका रूपमा यी विभिन्न प्रकारले देखाउनु भएको थियो उहाँले। यति हो। अब आयो शैल्पिक निर्माण काया। उत्तम निर्माण कायालाई आधार बनाएर उत्तम कलाकारको रूपमा प्रकट हुनुलाई नै के हो त शैल्पिक निर्माण काया भनिन्छ अरे। यसको एउटा घटना के छ भने एक समय शाक्यमुनि बुद्धले
आफ्नो एउटा के थियो भने आफ्नो कलाको अभिमानी गन्धर्वराज प्रमुदित पनि एउटा थियो कि तपाईँको सम्पूर्ण भाषामा ठिसै क्या रम्का भन्छ। उसले चाहिँ कस्तो भने उहाँलाई दमन गर्नको निम्ति चाहिँ आफू स्वयंलाई अनि वीणा पाठक पेवाङखेन भन्छ वीणा पाठकको रूपमा प्रकट गर्नुभएको थियो। किनभने त्यति बेला के थियो भने गन्धर्व प्रमुदित भन्ने उहाँ चाहिँ अब तब जहिले पनि त्यही बाटो लागेर होइन जहिले पनि अब महात्मा गौतम बुद्धप्रति धेरै मानिसहरू गाउँका मान्छेहरू चाहिँ धर्मदृष्टि सुन्नुहुन्थ्यो। तर गन्धर्वराज प्रमुदित कस्तो भने आफ्नै त्यो के भन्छ त्यो के उसमा त्यो वीणावादकमा चाहिँ एकदम आसक्त भएर उसमा के थियो भने म जस्तो वीणावादक छैन होला संसारमा भन्ने उहाँमा एउटा चाहिँ अहङ्कार थियो, घमण्ड थियो, अभिमान थियो। हो त्यस्तो प्रकारको अनि अभिमानीले गर्दाखेरि चाहिँ ऊ कहिले पनि बुद्ध उद्देश्यमा चाहिँ देख्न सुन्न जान्दैन थियो। अरूहरूले पनि भन्थ्यो कि अब होइन बुद्धको छेउमा हामी जाउँ तिमी पनि देख्न सुन्नु भन्दाखेरि चाहिँ ऊ चाहिँ कस्तो भने आफ्नो त्यो वीणावादकमा चाहिँ एकदमै अहङ्कार भएर चाहिँ अनि त्यसैमा तपाईँको लिप्त भएर बस्थ्यो। त्यस कारणले अनि भगवान् गौतम बुद्धले चाहिँ त्यस्तो प्रकारको अनि अभिमानी गन्धर्वराज प्रमुदितलाई चाहिँ दमन गर्नुको निम्ति चाहिँ उहाँ स्वयं तपाईँको चाहिँ वीणावादकमा चाहिँ तपाईँको चाहिँ निर्मित गर्नुभएको थियो। त्यो भनेको यहाँलाई दमन गर्नुको निम्ति आफू स्वयंलाई वीणावादकको रूपमा प्रकट गर्नुभएको थियो। यो नै के हो त शैल्पिक निर्माणका उदाहरण हो रे उदाहरण है त। त्यसपछि आयो नैयानिक निर्माण काया भन्दाखेरि उत्तम निर्माण कायाको अतिरिक्त बुद्धले सत्वको रूपमा जन्म लिनुलाई नैयानिक काया भनिन्छ अरे होइन। उत्तम निर्माण कायाको रूपमा राजा सुधोधनका पुत्र हुनुभन्दा पहिले बुद्ध तुषित क्षेत्रमा देवपुत्र स्वच्छमेत केतुको रूपमा उत्पन्न हुनुभएको थियो होइन। गादेन्तो थै बोथम्ब तोकरबो भन्छ तपाईँको होइन। उहाँको त्यो जन्म नै के हो त नैयानिक कायाको उदाहरण हो रे हो। मतलब तुषित गादेन्तो थै बोथम्ब तोकरबो त्यस्तो प्रकारको देवपुत्र चाहिँ अनि मानव लोकमा जन्मिनु लिएर देखाउने के हो त त्यही के भयो नैयानिक कायाको उदाहरण हो रे है त। केवटुको भन्छ त सम्पूर्ण भाषामा केवटुको सिन्सी। त्यसपछि उपर्युक्त 4 कायाहरूमध्ये स्वभाव काया एवं ज्ञान धर्मका यी दुवै कायाहरूलाई विनोजनहरूले देख्न सक्दैन रे। त्यो चाहिँ पक्का हो है। स्वभाव काया र ज्ञान धर्म कायाले चाहिँ हामी जस्ता मामुली प्राणीहरू चाहिँ त्यहाँ देख्न सक्दैन। त्यो चाहिँ कस्तो बुद्ध उहाँहरू एक आवासमा देख्न सक्नुहुन्छ। त्यो भनेको त सम्भोग काया एवं निर्माण काया यी दुवै रूपी काया विनोजनहरूद्वारा आफ्नो पुण्य कर्म अनुसार देख्न सक्दछ अरे। यी दुवै कायाद्वारा चाहिँ जगतको महान हितको सम्पादन गर्दछ अरे है त। र उपर्युक्त 4 काया 3 कायामा पनि विपद गर्न सकिन्छ अघि भन्यो है। जस्तै स्वभाव काया र ज्ञान धर्म कायालाई एक धर्म कायामा अन्तर्भाव गरिदिनाले यी 3 काया भनिन्छन् रे। के हो त धर्म काया, सम्भोग काया, निर्माण काया, छुकु लुङ्कु टुल्कु भनेर भन्छ है त। यी 3 काया 2 कायामा पनि विपद गर्नु सक्दछन्। जस्तै स्वभाव काया र ज्ञान धर्म कायालाई एक धर्म कायामा र सम्भोग काया एवं निर्माण कायाले चाहिँ एक रूप कायामा अन्तर्भाव गर्नाले चाहिँ यी 2 काया भनिन्छन्। जस्तै धर्म काया रूप काया छुकु ताङ अनि सुकु भनेर भन्छ है त पनि भन्न सक्दछ अरे। जसरी हामीले प्रार्थना गर्छौँ नि होइन गेवा दिए के वो कुन सोनाम यसे छोसोसिङ सोनाम यसे लेचौबी थम्बाकुङ थोबर्स्यो भनेको जस्तै उयो छुजुग्यो धर्म काया र रूप काया चाहिँ प्राप्त होस् भनेर प्रार्थना गरेको हुन्छ त्यति बेला है त। अब आयो बुद्ध गुण। यहाँसम्म चाहिँ बुद्धको फलरूपी 4 प्रकार कायाहरू गयो। अब चाहिँ बुद्धको गुणको बारेमा है त। काया गुण यहाँ चाहिँ फलरूपी बुद्धको अनेक गुण हुन्छन्। ती सबै काया वाका चित्त एवं कर्म कु सुङ थुक ठिनले भन्छ होइन। यी 4 भागहरूमा विभक्त गर्न सकिन्छ अरे। म यी 4 भागहरूका यहाँ संक्षेपमा वर्णन गर्दैछु। काया गुण होइन क्वालिटिज अफ बुद्ध बडी होइन। हस्त एवं पैतालामा स्वर्ण चक्रको स्पष्ट रूपले अंकित हुनु आदि। उहाँको हात र पैतालामा चाहिँ के हुन्छ तपाईँको चाहिँ सुनहरी रङको चक्र हुन्छ। त्यो चाहिँ एउटा चाहिँ तपाईँको स्पष्ट रूपले अंकित हुनु आदि 32 महापुरुषको लक्षण तथा नङ तपाईँको तामा जस्तै रक्तवर्ण हुनु आदि 80 अनुयोजन
बुद्धको काया कुन हो हैन छेन सांगबो सोङी पेजी किचु भन्छ 32 मेजर मार्क्स एन्ड 80 माइनर मार्क्स भनेर भन्छन् यी 32 महापुरुषको लक्षण एवं 80 अनुयोजनहरूबाट सुशोभित कायाको दर्शन मात्रले पनि सत्वहरूमा हामीस्ता सत्वहरूमा चाहिँ मोक्षको बिउ स्थापित हुन सक्दछ रे जब हामीले त्यस्तो प्रकारको काया हैन प्रदर्शन पाए भने चाहिँ अनि हाम्रो चित्तमा तपाईको चाहिँ मोक्ष प्राप्त गर्न सक्ने बीज उत्पन्न हुन तपाईको राख्न सक्छ रे यी 32 महापुरुष लक्षण र 80 अनुयोजन शास्त्र व स्कन्ध को चाहिँ साक्षी के फुङ्बो भन्नु त्यो चाहिँ होइन है त हो यो 32 महापुरुष लक्षण र 80 अनुयोजन त्यो चाहिँ भएको काया चाहिँ कस्तो भने साक्षी के फुङ्बो होइन रे भन्नु शास्त्र व स्कन्ध चाहिँ होइन यो हैन स्वरूप होइन न जड स्वरूप नै हो न अपितु सर्वज्ञान स्वरूप यो चाहिँ कस्तो भने सर्वज्ञानको स्वरूप हो यो है त रूप हो किनभने शास्त्र व स्कन्ध हो भने के हुन्छ भने कर्म र क्लेशद्वारा निर्मित भएको स्कन्ध हुनुपर्छ त्यो होइन नि त्यहाँ है बुद्धका प्रत्येक महापुरुष लक्षण प्रत्येक अनुयोजन यहाँसम्म कि प्रत्येक रोमले पनि उहाँको प्रत्येक रोमले पनि सबै ज्ञेयहरूका प्रत्यक्षतः साक्षात् दर्शन गर्न सक्दछ अरे हैन र विश्वको अनेक ब्रह्माण्डहरूमा बुद्ध एकसाथ अनेकविध कायिक लीलाको प्रदर्शन गर्दछ र उहाँ कुनै क्षेत्रमा जन्मग्रहण कुनै क्षेत्रमा धर्मचक्र प्रवर्तन कुनै ठाउँमा बोधिसत्वको चर्या तथा कति निर्वाण प्राप्ति आदि अनेक दलित चरित्रहरूको लीला मायाको रूपमा एकैसाथ गर्नुहुन्छ अरे त्यस्तो उहाँहरूमा क्षमता हुन्छ सक्षम हुन्छ उहाँ यी चरित्रहरूद्वारा विनोचनहरूलाई सत्मार्गमा प्रदर्शित गर्नुहुन्छ अरे उहाँहरूले यसरी विभिन्न प्रकारका लीला देखाउनु पर्ने मूल कारण के त भन्छ भने हामी प्राणीहरूलाई चाहिँ अनि तपाईँको सही मार्गमा प्रदर्शित गर्नुको निम्ति हो है त यहाँ आफ्नो रौचितहरूमा तिनै कालका सबै बुद्धहरूको काया एवं स्थान देखाउन सक्दछ अरे र प्रत्येक रोमचितमा आफ्नै शैक्षिक अवस्थाको सम्पूर्ण चर्याहरू देखाउन सक्नुहुन्छ अरे उहाँले पहिले जुनीमा होइन जब चाहिँ बोधिसत्वको रूपमा हुनुहुन्थ्यो चाहिँ उहाँले अनि तपाईँको 3 असङ्ख्य कल्पसम्म चाहिँ अनि पुण्य सम्भार र ज्ञान सम्भार सञ्चय गर्नुहुँदाखेरि चाहिँ के थियो भने सबै चाहिँ त्यो रौचितमा देखाउन सक्नुहुन्छ उहाँले है त यी सबै बुद्धको कायिक गुण हुन् अब आयो वाका गुण होइन क्वालिटिज अफ स्पिच बुद्धको वाणी स्निग्ध वाक सुङ्यम्बा भन्छ होइन फ्लेक्सिबल भोइस भन्छ उहाँको होइन त्यो भनिन्छ अरे किनभने यसद्वारा सत्वहरूको आशय अनुसार होइन उनीहरूमा यथोचित कुशल मूलहरूको उत्पत्ति एवं वृद्धि गर्न सक्दछ अरे प्राणीहरूको क्षमता अनुसार होइन बुझाइ अनुसार उनीहरूको आशय अनुसार उनीहरूको तपाईँको चाहिँ अनि रुचि अनुसार चाहिँ उहाँहरूले त्यो वृद्धि गर्न सक्नुहुन्छ यसलाई मृदुवाक सुङजम्बा भन्छ सफ्ट भोइस भन्छ पनि भनिन्छ अरे किनकि यसको भगवानको वचन श्रवण मात्रले पनि होइन सुन्नेवालाहरूको मन तपाईँको समनुष्यबाट लुप्त भइन्छ अरे यदि हामीले भगवानको साक्षात् भगवान सुन्नु पायो भने चाहिँ त्यस्तो प्रकारको होइन हुन्छ है त यसलाई मनोज्ञिक वाक पनि भन्छ अरे हितु भूमि सुङ भन्छ प्लेसेन्ट भोइस पनि भनिन्छ यसकारण यसद्वारा द्विसत्य प्रतीत समुत्पाद आदि उत्तम अर्थहरूको प्रतिपादन गर्न सकिन्छ र यसलाई मनोरम वाक हितु थेपे सुङ भन्ने भन्छ होइन डिलाइटफुल भोइस पनि भनिन्छ अरे किनभने यस अभिव्यक्ति सुस्पष्ट प्रष्ट हुन्छ अरे र बुद्धको वाक यसै प्रकारले तपाईँको 64 अङ्गहरू हुन्छन् रे होइन 64 अङ्गहरू यी अङ्गहरूलाई ब्रह्मस्वर पनि भनिन्छ अरे बुद्ध वाणीको एउटा सबैभन्दा ठुलो विशेषता के हुन्छ भन्दा जब त्यस वचनको प्रयोग गरिन्छ तब उक्त स्थानमा उपस्थित जब बुद्धहरूले देशना गर्नु हुँदाखेरि यदि उहाँहरूको छेउछेउमा होइन यो तपाईँको विभिन्न प्रकारका होइन जस्तै अब चरा होइन पशु पन्छीहरू पनि छ भने मनुष्य देव यक्ष गन्धर्व छ भने चाहिँ उहाँहरूले आफ्नै भाषामा बुझ्न सक्नुहुन्छ ए बुद्धको वचन त्यो खुबी चाहिँ होइन बुद्ध वाणीको एउटा ठुलो विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ तब उक्त स्थानमा उपस्थित देव यक्ष मनुष्य गन्धर्व आदि विभिन्न
विभिन्न भाषात्वहरूले आफ्नो भाषामा सुन्छन् र त्यसको अर्थ बोध गर्दछन् हैन। यी सबै भगवान बुद्धको वाकाकुन हुँदो रहेछ हैन। वाकाकुन सम्पूर्ण भाषामा यस्तो भन्नुभएको छ कि सुङची नितु सुनाया थुमा नितु सोस्रोको भन्नुभएको छ। भगवानले धर्म देशना गर्नु हुँदाखेरि एउटै शब्द प्रयोग गरे तापनि विभिन्न प्राणीहरूले चाहिँ आफ्नो भाषामा चाहिँ बुझिन्छ भनेर भन्नुभएको छ। त्यस्तो उहाँको गुण त्यसो छ है त भन्नुभएको। अब यहाँ 60 प्रकारको बुद्धको मधुर स्वर है, चित्त प्रह्लादनकारी, स्निग्ध, मृदुका, मनोज्ञ, मनोरमा, शुद्ध, विमला, अपरुषा, प्रशान्त, कर्णसुखा, प्रभास्वर, मञ्जुला, श्रवणीय, अनेला, मधुर, शान्त, अकर्कषा, अभिनन्दनीय, अज्ञापनीय, विज्ञापनीय। त्यसपछि काय प्रह्लादन करी, हृदय प्रह्लादन करी, प्रतिसुखो उत्पत्ति करी, अताप, आज्ञेय, विज्ञापनीय, विस्पष्ट, रमणीय, कलाविंक स्वर घोष, ब्रह्म स्वर घोष, जीवक स्वर। त्यसपछि युक्ता, सहिता, पुनरुक्त दोषं जहा, सिंह स्वर वेग, नाग स्वर, मेघ स्वर, नागेन्द्र स्वर, गन्धर्व सङ्गीत घोष, अधीन, प्रमुदित, प्रसृता। त्यसपछि देवेन्द्र स्वर घोष, दुन्दुबी स्वर, अनुन्नत, अनवनत, सर्वशब्द अनुप्रविष्ट, अपशब्द रहित, अविकला, अलीन, सर्वपर्श धनुरविता। त्यसपछि सखिला, सरिता, ललिता, सर्वस्वर पूरणी, सर्व इन्द्रिय सन्तोषणी, अनिन्दिता, अचञ्चलता, अचपल र सर्वकार वरूपेता भनेर भन्छन्। 60 प्रकारका उहाँको मधुर स्वर। सम्पूर्ण भाषामा सुने लठुचु, सिम्बर छेपा, झम्पा, न्यम्पा, झम्पा, हितु ववा, हितु थेपा, थापा, ठिमा मेपा, सलवा, निन्चिङ जेपा, न्यम्बर वेपा, मिचुपा, न्यम्पा, थुलुवा, मिचुपा, मिन्याङवा, रतु थुलुवा, नर न्यम्पा, ल्युसिम्बर छेपा, निङ गावर छेपा, गादे केपा, धुवा मेपा, कुन शेपर छावा, नम्बर रिपर छावा, नम्बर सलवा, गावर छेपा, उम्बर गावर छेपा, कुन शेपर छेपा, नम्बर रिपर छेपा, नम्बर रिपा, नम्बर डलवा, द्योगन मेपा, संगे ढाई सुक्सन, लाङबोचे डाके, डुकी के, लुई वङपु के, ठिसिर लुयाङ, कालापिङके डायाङ, छाङबे डायाङ, सँगसँग तिबी डायाङ, थाई वङबो डायाङ, ngayi da, माछेङपा, मिमावा, डाथम्चे गिजेसु जुकपा, सिक्सुर छिम्पा, माछाङवा मेपा, मासुम्पा, मिसेम्पा, रब्तो गावा, रब्तो ख्यापा, रब्तो छुपा, ग्युन चाकपा, ग्युन टेवा, डाथम्चे जोपर छेपा, वङबो थम्चे छिम्पर छेपा, मामेपा, मिगिरुवा, मातापा, खोरकुन्टु ठाकपा, नम्बा थम छोतन देम्पा भनेर भन्नुभएको छ है। आज चाहिँ मैले यहाँहरूलाई अब 4 प्रकारका जुन एउटा बुद्धका कायाहरू र गुणको विषयमा, त्यसपछि अनि प्रत्येक कायाहरूका स्वभाव र उहाँहरूको जुन एउटा विभाजनहरू, त्यसपछि चाहिँ निर्माण कायाको 12 प्रकारका चरित्रहरू, त्यसपछि अनि 4 प्रकारका कायाहरू, तीन कायामा अनि विभाजन गर्ने तरिकाहरू र त्यसैपछि तपाईँको बुद्धको चाहिँ कायागुण र वागागुणको सम्बन्ध चाहिँ यसरी आज मैले तपाईँहरूलाई बुझाएँ। अनि यसरी अब आज विशेष तपाईँको चाहिँ बुद्धको 4 प्रकार कायाको बारेमा यसरी अब बुझाउनु पाउनु र यहाँहरूले पनि अब सुन्नु अवसर पाउनु धेरै तपाईँको चाहिँ अब हामी सबै एउटा सौभाग्यशाली हौँ भनेर चाहिँ सम्झिनुहोस्। के वो दिए के वो कौन सुन नमा ये शे छो जो जिंग सुन नमा ये शे ले थम्बा कुन ये थोब्रा शो सुनम दिए थम जेन जिंग
톱네 예배엔다나 펌제데 개가 나지 발라랑 CP 초래 로버로쇼 다기 고숨 자와 강제 덴바 지당 제자 로베드 무슈균네 랑신니가 된당 덴베 펜바란 유로버쇼 잠불라 법을 제대로 캠 군도 상보 대양 대신된 대다 군기 인지존다 개원데다 탐제럽도 두숨시베 개와 탐제기 오와 강라 초도가 바된 다신 개베 자원데 상보 주지레럽도 오버라 인기 karma rabri marme dang gyuma sipa milam lotang tindawu duji chue nam te tara